स्वागत छ हजुरहरूलाई आयोग तयारी कक्षामा। आज म हजुरहरूको लागि ब्रह्माण्ड सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। विगतका लोकसेवा आयोगका परीक्षामा सोधिएका र सोध्न सकिने खालका अति सम्भावित प्रश्नोत्तरहरूको एउटा वस्तुगत प्रश्नोत्तरको एउटा सेट ल्याएको छु र आजको सामग्री शिक्षक सेवा आयोग तयारीको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र आजको सामग्री मैले नासा तथा आइएयुमा आधारित तिनीहरूबाट प्रकाशित भएका विभिन्न डेटाको आधारमा बनाएको छु। आजको पहिलो प्रश्न छ हजुरहरूको लागि, आइएयुको पूरा रूप के हो? सजिलो प्रश्नबाट सुरु गरेको छु। इन्टरनेसनल एस्ट्रोलोजिकल युनियन, दोस्रोमा छ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन, तेस्रोमा छ इन्टरनेसनल युनियन अफ एस्ट्रोनोमी, र चौथोमा छ इन्टरनेसनल एसोसिएसन अफ युनिभर्स। यसरी चारवटा अप्सन मध्ये आइएयुको पूरा रूप के हो त? हो, यसको सही आन्सर तपाईँले जान्नुभएको छ, सजिलो पनि छ। यो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन हो है, यो एस्ट्रोलोजिकल नै होइन, अनि अरू एसोसिएसन पनि होइन। यो चाहिँ बीको अप्सन, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन भन्ने हो आइएयुको पूरा रूप। त्यसै गरी आइएयुको स्थापना कहिले भएको हो र यसको प्रधान कार्यालय कहाँ छ? अप्सन हेर्नु त, सन् 1919 पेरिसमा कहिले स्थापना भएको र यसको केन्द्रीय कार्यालय कहाँ छ, यो हेडक्वार्टर, सन् 1929 न्युयोर्क, सन् 1939 जेनेभा, सन् 1949 लन्डन। कहाँ छ त आइएयुको कार्यालय कहाँ छ र यो कहिले स्थापना भएको हो? जुन खगोल विज्ञान सम्बन्धी अध्ययन गर्ने त्यहाँ त्यसको बारेमा रिसर्च गर्ने संस्था हो यो आइएयु। हो, यसको प्रधान कार्यालय पेरिसमा छ र स्थापना भएको सन् 1919 जुलाई 28 हो। स्थापना भएको सन् 1919 जुलाई 28। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 3 हेरौँ, प्लानेट शब्द कुन भाषाको कुन शब्दबाट आएको हो त? इङ्ग्लिसमा प्लानेट भन्छौँ हामीले, यो चाहिँ कुन भाषाको कुन शब्दबाट बनेको हो? ओके, ग्रिकको वान्डररबाट हो कि, लाटिन भाषाको प्लोइटबाट हो कि, फ्रेन्चको रोभरबाट हो कि, हेब्रीको मोभरबाट हो? प्लानेट शब्द कुन भाषाको कुन शब्दबाट आएको हो त भन्नु होला भने प्रश्न आइदिन सक्छ। हो, ग्रिक भाषाको वान्डरर भन्ने शब्दबाट, घुमन्ते है, वन्डर भनेको घुमन्ते, वन्डरर भन्ने शब्दबाट प्लानेट भन्ने शब्द इङ्ग्लिसमा बनेको हो। अर्को प्रश्न छ, सूर्य केन्द्रित सिद्धान्त, हेलियोसेन्ट्रिक पनि भन्छौँ हामीले, सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन् हेलियोसेन्ट्रिजमका, र उनले कहिले सिद्धान्त प्रतिपादन गरेका हुन् त? केप्लरले सन् 1534 हो कि, कोपर्निका सन् 1543 हो कि, ग्यालिलियो सन् 1643 हो कि, न्युटन सन् 1743 हो? कसको हुन् त सूर्य केन्द्रित सिद्धान्तका हेलियोसेन्ट्रिजमका प्रतिपादक र उनले कहिले सिद्धान्त प्रतिपादन गरेका हुन्? सजिलो प्रश्न छ, हजुरहरूले पक्कै पनि यसको आन्सर पहिचान गरिसक्नु भएको छ। हो, यसको आन्सर हो कोपर्निकसले सन् 1543। मैले हजुरहरूलाई भनिसकेको छु आजको सामग्री मैले आइएयु जुन इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनबाट र नासाबाट प्रकाशित भएका विभिन्न रिसर्चहरूबाट नै मैले आधारित बनाएर उनीहरूको अफिसियल वेबसाइटबाटै लिएको छु। यसकारण तपाईँले कतिपय पुस्तकमा कतिपय कुराहरू होइन कन्फ्युजन भएको हुनसक्छ र यसलाई आधार मान्नुहोला। र हजुरहरूलाई थाहा छ ब्रह्माण्ड उत्पत्तिका विभिन्न सिद्धान्तहरू छन्, त्यो मध्येमा अहिले बढी नै प्रसिद्ध भएको सबैले मानेको भनेको बिग ब्याङलाई मानिन्छ, बिग ब्याङ थियोरीलाई, महाविस्फोटकबाट भएको, विस्फोटबाट भएको ब्रह्माण्ड उत्पत्ति भन्ने। सूर्यको सबैभन्दा चम्किलो तह भाग कुन हो? सूर्यका विभिन्न भागहरू हामीले पढ्नु भएको छ तपाईँहरूले पक्कै पनि, त्यो मध्ये सबैभन्दा चम्किलो तह, चम्किलो भाग कुन हो त? कोर, रेडिएटिभ जोन, फोटोस्फियर, कोरोना। कुन हो त सूर्यको सबैभन्दा चम्किलो तह अथवा भाग कुन हो त भन्छ त भन्नु होला भने चाहिँ फोटोस्फियर हो, है त, यो फोटोस्फियर, फोटोस्फियर होइन। त्यसै गरी सूर्यको सबैभन्दा बाहिरी तह भाग कुन हो? सबैभन्दा बाहिरी आउटर पार्ट, आउटर लेयर कुन हो? कोर हो कि, रेडिएटिभ जोन हो कि, फोटोस्फियर हो कि, कोरोना हो? कुन हो त? हो, यो चाहिँ कोरोना हो। सूर्यको सबैभन्दा बाहिरी तहलाई हामीले कोरोना भन्छौँ, सबैभन्दा बाहिरको लेयरमा।
त्यसै गरी कतिपय भूपृष्ठहरूमा कतिपय साथीहरूले मलाई सुन्नुहुन्छ, यो चाहिँ उपग्रहहरू कसो कति भन्ने कन्फ्युजन छ भन्नुहुन्छ। यो शनि ग्रहका कतिवटा उपग्रह छन् त यो नासाले प्रकाशित गरेको रिपोर्ट अनुसार छ। शनि ग्रहका कतिवटा उपग्रह छन् त भन्दाखेरि तपाईँहरूले हेर्नुहोला, यसका जम्मा नासाका अनुसार यसका जम्मा उपग्रहहरू 82 छन् र त्यसमध्ये 53 कन्फर्म गरिएको छ र 21 वेटिङ भनेको लेखेको छ। तर टोटलमा 82 नै भनेको छ, 82 भनेको छ, अझै छ हजुरले ध्यान याद गर्नुहोला। सबैभन्दा बढी उपग्रह मुन्स भन्छ होइन, सबैभन्दा बढी उपग्रह भएको शनि ग्रह नै हो। अरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? अरुण ग्रह 25, 26, 27, 28 कति छन् त भनेर भने यसका 27 छन्। त्यसै गरेर सूर्यको परिक्रमा गर्न तलका मध्ये कुन ग्रहलाई सबैभन्दा बढी समय लाग्छ? तपाईँले पक्कै पनि यो थाहा छ होला, हेर्नुहोस् कति समय लाग्छ। सबैभन्दा बढी समय लाग्ने शनि, बृहस्पति, अरुण, मङ्गल। सूर्यको परिक्रमा गर्न, रिभोल्युसन, सूर्यलाई घुम्नको लागि भनेको, सूर्यको परिक्रमा गर्नको लागि कुन सबै ग्रहले सूर्यको परिक्रमा गर्छन् र सबैभन्दा बढी कुन ग्रहलाई लाग्छ त भन्दाखेरि हो अरुण ग्रहलाई लाग्छ। याद गर्नुहोला, यो चाहिँ अरुण ग्रहलाई लाग्छ, तपाईँहरूले यो चाहिँ ध्यान दिनुपर्नेछ साथीहरू। यो त यहाँ दिएको अप्सन मध्ये सबैभन्दा बढी त वरुणलाई लाग्छ, यहाँ अप्सनमा वरुण छैन है। यस कारणले दिएका जति जति ग्रह टाढा हुन्छन् उति उति सूर्यको परिक्रमा गर्न, सूर्यको वरिपरि घुम्नलाई बढी समय लाग्छ, यो चाहिँ हजुरलाई थाहा छ नि छ यो कुरा। अर्को प्रश्नतिर जाउँ हामी, वरुण ग्रहका कतिवटा उपग्रहहरू छन् त? वरुण ग्रह होइन, सबैभन्दा टाढाको ग्रह वरुण ग्रह सूर्यबाट, यसका कतिवटा उपग्रह छन् त? 14, 15, 16, 17 हो। यसका 14 उपग्रहहरू छन् वरुण ग्रहका। कति छन्? 14 उपग्रहहरू छन्। अर्को प्रश्न छ, नाङ्गो आँखाले देख्न नसकिने सौर्यमण्डलको एकमात्र ग्रह कुन हो? नाङ्गो आँखाले देख्न नसकिने एकमात्र ग्रह कुन हो त? अप्सन हेर्नु त, शनि, अरुण, वरुण, बृहस्पति। नाङ्गो आँखाले देख्न नसकिने एकमात्र ग्रह कुन हो भन्नुहोला भने यो चाहिँ वरुण हो, जुन मैले हजुरलाई भनिसकेको छु। यो नासाको वेबसाइटबाट हामीले मैले यो कुराहरू लिएको छु, नासाकैले प्रकाशित गरेको रिपोर्ट अनुसार गरेको तथ्याङ्कहरू तथ्यहरू यिनीहरू यो चाहिँ वरुण हो। अनि भोल्केनिक मुन भनेर कुनलाई उपग्रहलाई चिनिन्छ? भोल्केनिक मुन अप्सनहरू छ, युरोपा, आयो, कालिस्टो, टाइटन। भोल्केनिक मुन भनेर कुन उपग्रहलाई चिनिन्छ त भन्नु होला भने यो चाहिँ आयो हो है। बृहस्पतिका 4 ज्ञान ग्यालिलियो मुन पनि भन्छन्, 4 ठुला उपग्रहहरू होइन, ती मध्येमा आयोलाई के भनिन्छ? भोल्केनिक मुन पनि भनेर चिनिन्छ। अर्को छ, सूर्य पृथ्वी भन्दा कति गुणा ठुलो छ? कति लगभग होइन, यो चाहिँ सूर्य कति गुणा ठुलो छ भन्ने हजुरलाई थाहा छ होला। 107, 108, 109, 110 सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ त भन्नु होला भने चाहिँ 109 गुणा ठुलो छ मानिन्छ सूर्यलाई पृथ्वीभन्दा। सबैभन्दा धेरै उपग्रह भयो ग्रह कुन हो? मैले अघि पनि हजुरलाई भनिसकेको छु, बृहस्पति, शनि, अरुण, वरुण होइन। हो, सबैभन्दा धेरै उपग्रह भएको चाहिँ शनि हो, जसको 82 छ भने दोस्रो बृहस्पति हो, त्यसको 79 छ उपग्रहहरू नासाको रिपोर्ट अनुसार हो। मैले हजुरलाई यो दिएको तथ्याङ्क, तपाईँहरूको रूपमा फरक पनि हुन सक्ला, नासाको नै आधिकारिक मान्छौँ हामीले। अर्को प्रश्न छ, सूर्य आफ्नो अक्षमा परिभ्रमण गर्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्य आफ्नो अक्षमा परिभ्रमण गर्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्छ? ग्यालिलियो ग्यालिली हुन् कि, जोहनेस केप्लर हुन् कि, निकोलस कोपरनिकस हुन् कि, स्टेफन हकिङ हुन्? सूर्य आफ्नो अक्षमा परिभ्रमण गर्छ होइन, चाहिँ एक्सिसमा भनेर रोटेसन भनेको त्यो कसरी पत्ता लगाएको हुन्छ यो रोटेसन सूर्य परिभ्रमण गर्छ भन्ने कुरा भनेको यो ग्यालिलियो ग्यालिलीले हुने, टेलिस्कोप प्रयोग गरेर ग्यालिलियो ग्यालिलीले हो। त्यसै गरी सूर्य आफ्नो अक्षमा एक फर्नको घुम्न कति समय लाग्छ? यसको तथ्याङ्क तपाईँहरूले फरक फरक भेट्न सक्नु होला, 24 दिन, 25 दिन, 26 दिन, 27 दिन। तपाईँले
कतिपय बुकहरूमा यो 27 दिन सरी यो 25 दिन लेखेको हुन्छ हैन लेखेको पाउनुहुन्छ तपाईले बुकहरूमा अरु कुनै ठाउँमा यो चाहिँ 25 दिन छैन नासाले हेर्नु भने तपाईले नासाको उसमा यसलाई यसको गति सूर्यको जुन परि अक्षमा घुम्ने समय फरक छ जुन तपाईको यो यसको ध्रुवमा र उसको केन्द्रमा फरक हुन्छ र त्यसको सामान्यतया सूर्य आफ्नो अक्षमा घुम्नको लागि भने एभरेजमा 27 दिन लाग्छ भनेर नासाको रिपोर्टमा दिएको छ हजुरहरुले 25 दिन पनि देखेको देख्नु भएको होला मैले पनि देखेको छु तर यो नासाले जारी गरेको तथ्याङ्कमा 27 दिन छ हेर्नु होला औसतमा प्रश्न नम्बर 17 हेरौ बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ त भन्नु होला भने हेर्नु त अप्सनहरु 10 घण्टा 56 मिनेट 9 घण्टा 56 मिनेट 8 घण्टा 56 मिनेट 11 घण्टा 55 मिनेट यसको चाहिँ तपाईको मिनेटमा पनि कुनै अल पुस्तकले फरक फरक दिएको छ तर नासाको हेर्नुमा भने तपाईले यो 10 घण्टा सरी यो 10 घण्टा हो यो है सरी 9 घण्टा 55 56 मिनेट भनेर लेख 56 मिनेट हो यो तपाईले यो चाहिँ याद गर्नु होला 9 घण्टा 56 मिनेट लाग्छ भनेर तपाईको यो बृहस्पति ग्रहको 9 घण्टा 56 मिनेट भनेर दिएको छ यो नासाले 9 घण्टा कतिपय बुकमा 10 घण्टा भनेको छ जियोस यसको 9 घण्टा 56 मिनेट 9 घण्टा 55 मिनेट लाई आधिकारिक मान्नु पर्छ नासाका अनुसार आययुग अनुसार हरियो ग्रह भनेर कुन ग्रहलाई मानिन्छ हरियो ग्रह शनि वरुण अरुण मंगल हरियो ग्रह भनेर ग्रीन प्लानेट भनेर कसलाई मानिन्छ त भन्नु होला भने चाहिँ अरुण ग्रहलाई हो है अरुण ग्रह भन्नाले अरुण ग्रहलाई मानिन्छ याद गर्नु होला ग्रीन प्लानेट भन्यो भने अरुण ग्रह हो ओके त्यसैगरी यसलाई ग्रीन ग्रह स्काई पनि भनिन्छ चन्द्रमामा मानिस उतार्ने पहिलो देश कुन हो मानिस उतार्ने है त अमेरिका रसिया चीन बेलायत मानिस उतार्ने भनेको चाहिँ मैले फर्स्ट ल्यान्ड गरेको कुन हो त भन्ने अन्त मान्न थाहा छ यो चाहिँ अमेरिका नै हो निल आर्मस्ट्रङ हैन चन्द्रमामा पहिलोपटक पालेटेकीका अमेरिकन नागरिक हुन् नासाको पुरावहरू के हो सजिलो प्रश्न छ आइदिन सक्छ यस्तो प्रश्नहरू नेसनल एसोसिएसन अफ साइन्टिस्ट एसेम्बली हो कि नेसनल एरोनोटिक्स अफ साइन्टिफिक एडमिनिस्ट्रेसन हो कि नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन हो कि नेसनल एरोनोटिक्स एन्ड स्पेस एसोसिएसन हो कि नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन हो यसको सही आन्सर हो नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन हो है त नासाको अनुसार सोडियम नलमा जम्मा धुमकेतुहरू कमेट्स भन्छौँ सिओएमइटिएस कमेट्स भनिन्छ इङ्ग्लिसमा नासाका अनुसार है यो सौर्यमण्डलमा जम्मा धुमकेतुहरू जम्मा कमेट्सहरू कतिवटा छन् 4,337 3,743 2,734 2,345 नासाको अनुसार सौर्यमण्डलमा सोलरमा होइन जम्मा कतिवटा छन् त कमेट्सहरू धुमकेतुहरू भन्यो भने यो चाहिँ 3,743 छन् है त नासाले प्रकाशित गरेको रिपोर्ट अनुसार नासाले दिएको तथ्याङ्क अनुसार जम्मा कमेट्सहरू जम्मा धुमकेतुहरू 3743 3,743 छन् याद गर्नु होला नासाले मङ्गल ग्रहमा प्रक्षेपण गरेको नयाँ अहिलेको जुन पछिल्लो रोभरको नाम के हो नासाले प्रक्षेपण गरेको छ त्यो चाहिँ के हो त न रोभ वान हो कि स्पेस 13 हो कि पर्सिभरेन्स हो कि मेनर 3 हो यो चाहिँ आउन सक्छ यो पछिल्लो रोभर हो यो जसले उहाँ काम खोजिरहेको छ खोजी गरिरहेको छ विभिन्न रिसर्च गरेको छ यो चाहिँ हो पर्सिभरेन्स हो है नासाले अहिले परीक्षण गरेको नयाँ अहिलेको रोभर भनेको पर्सिभरेन्स हो अन्य ग्रहभन्दा विपरीत दिशाबाट घुम्ने ग्रह कुन हो बुध शुक्र मङ्गल बृहस्पति हो अन्य ग्रहभन्दा विपरीत दिशाबाट घुम्ने ग्रह हो हजुरले सुन्नुभएको छ सजिलो पनि छ यो चाहिँ शुक्र ग्रह है त शुक्र ग्रह हो अन्य ग्रहभन्दा विपरीत दिशाबाट घुम्ने ग्रह होइन ओके त्यसै गरेर हामी अर्को प्रश्न जान्छौँ अत्याधिक धुलो चिसो मरुभूमि र पाताल वायुमण्डल भएको ग्रह त्यागमध्ये कुन हो है मङ्गल बृहस्पति अरुण शनि
तपाईले पनि नासा गरिपुर अनुसार मैले लिएको छु र यो चाहिँ भनेको मंगल ग्रहलाई मानिएको छ अत्यन्तै पातालो वायुमण्डल भएको अत्यधिक धुलोले भरिएको डस्टी प्लानेट पनि भन्छ यसलाई है यो चाहिँ मंगल ग्रह हो अनि अरुण ग्रह कुन वैज्ञानिकले कहिले पत्ता लगाएका हुन् अरुण ग्रह पत्ता लगाउने वैज्ञानिक कुन हुन् र उनले कहिले पत्ता लगाएका हुन् त अरुण ग्रह विलियम मार्क्सले सन् 1771 मा हो कि विलियम माइकलले 1871 मा हो कि विलियम हर्सलले 1781 मा हो कि ग्यालिले 1661 मा हो अरुण ग्रह कुन वैज्ञानिकले कहिले पत्ता लगाएका हुन् भन्नु होला भने यो चाहिँ विलियम हर्सलले 1871 मा पत्ता लगाएका हुन् है विलियम हर्सल महत्त्वपूर्ण छ त्यसै गरी अँध्यारो र चिसो र हुरी चलिरहने ग्रहको तर्कमध्ये कुन हो शनि अरुण वरुण बृहस्पति अँध्यारो चिसो र सधैँ हुरी चलिरहने विन्डी प्लानेट पनि भन्छ यसलाई वरुण हो अहिले पक्कै पनि सुन्नुभएको छ वरुणलाई विन्डी प्लानेट अँध्यारो होइन अत्यन्तै चिसो हुन्छ किनकि सूर्यबाट धेरै टाढा छ यो त्यस कारण सबैभन्दा चिसो पनि यही नै हो है अघि मैले तपाईँलाई कम थोरै एकदम पातालो वायुमण्डल भएको भने मङ्गल यो भनेको अत्यन्त चिसो भन्यो भने यही नै भन्ने है भनौँ प्रश्न नम्बर 17 छ म्याथमेटिकल डिस्कभर सबैभन्दा पहिला म्याथमेटिकलले डिस्कभरी गरिएको म्याथमेटिकलले लोकेसन गणितीय तपाईँहरूले लोकेटेड गरिएको होइन पहिले प्रिडिक्सन गरिएको भन्नुपर्छ होइन म्याथमेटिकल्ली प्रिडिक्सन अथवा डिस्कभर पत्ता लगाएको ग्रह कुन हो त पहिलो ग्रह कुन हो त महत्त्वपूर्ण प्रश्न छ यो याद गर्नु होला म्याथमेटिकल्ली प्रिडिक्सन गरिएको डिस्कभर गरिएको पहिलो ग्रह कुन हो त बृहस्पति शनि अरुण वरुण कुन हो तपाईँले सुन्नुभएको थियो कि थिएन यो चाहिँ क्वेसन हो यो चाहिँ तपाईँहरूले नासामा हामीले यस्तो यो सोलर सिस्टम बारेमा नासामा जति कुरा पाउँछौँ त्यो चाहिँ भ्यालिड हुन्छ हो यो चाहिँ हो वरुण हो अर्को प्रश्न छ प्रश्न 28 हो यो करिब 90 डिग्री एङ्गलमा सूर्यको वरिपरि परिक्रमा गर्ने ग्रह कुन हो 90 डिग्री एङ्गलमा सूर्यको वरिपरि परिक्रमा गर्ने ग्रह कुन हो त अरुण वरुण बृहस्पति शनि कुन ग्रह हो त 90 डिग्री एङ्गलमा सूर्यको वरिपरि परिक्रमा गर्ने कुन हो भन्नु होला भने यो चाहिँ अरुण ग्रह हो यदि याद गर्नु होला महत्त्वपूर्ण हुनसक्छ यो क्वेसन अरुण ग्रह हो अर्को प्रश्न छ आफ्नो स्पष्ट कक्षीय मार्ग नभएका डर भनिन्छ आफ्नो स्पष्ट कक्षीय मार्ग नभएकालाई के भनिन्छ त उपग्रह पूर्वीय ग्रह धुमकेतु उल्का के भनिन्छ त भन्नु होला भने आफ्नो स्पष्ट कक्षीय मार्ग नभएकालाई ड्वार्फ प्लानेट पनि भनिन्छ अथवा पूर्वीय ग्रह पनि भनिन्छ पहिला ग्रह एम ग्रहलाई एम ग्रह मानिन्थ्यो पछि एम ग्रहलाई पनि तपाईँको यो आयोयुको 26 बैठकबाट सन् 2006 यसलाई पूर्वीय ग्रहमा ड्वार्फ प्लानेटमा राखेको छ र अहिले त्यस कारण 8 मात्रै ग्रह छन् जुन हजुरहरूलाई थाहा छ नै छ अर्को प्रश्न छ ज्योतिष शास्त्र अनुसार शनि ग्रहले एउटा राशिमा कति समय राज गर्छ यो कहिलेकाहीँ आउन ज्योतिष सम्बन्धी पनि आउन सक्छ खगोल को बारेमा हो ज्योतिष शास्त्र अनुसार शनि ग्रहले एउटा राशिमा कति समय राज गर्छ त रहन्छ त भनेको कमा 1.5 वर्ष खमा 2 वर्ष 2.5 वर्ष 4 वर्ष कति समय रहन्छ त भन्नु होला भने यो चाहिँ 2.5 वर्ष रहन्छ भनेको छ है त 2.5 वर्ष अर्को प्रश्न छ बृहस्पति ग्रहको नजिकबाट फोटो खिचेर पृथ्वीमा पठाउने पहिलो यान कुन हो चाहिँ बृहस्पति ग्रहको नजिकबाट फोटो खिचेर पृथ्वीमा पठाउने पहिलो यान के हो त कुन पहिलो अन्तरिक्ष यान कुन हो त अपोलो 10 पाइनियर 10 पाइनियर 4 जुपिटर 1 11 कुन हो त हो यो चाहिँ हो पाइनियर 10 हो है तपाईँलाई थाहा छ पाइनियर 10 हो र अनि तपाईँलाई यसै गरेको प्रश्न छ शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ त 10 घन्टा 33 मिनट 11 घन्टा 14 मिनट 12 घन्टा 7 मिनट र 13 घन्टा 14 मिनट कति समय लाग्छ त है यो चाहिँ पनि महत्त्वपूर्ण हुन्छ यो चाहिँ 10 घन्टा 33 मिनट हो साथीहरू सबैभन्दा कम समय घुम्ने बृहस्पति हो भने त्यसपछिको शनि हो है त याद गर्नु होला बृहस्पति पछिको शनि हो अर्को चाहिँ प्रश्न छ
Talaga monde somewa nomin de kuno, eno eta somewa nomine, Pluto, Mac, Mick, Sirius, Comet, kunota. Oh, somewa nomine kuno lata bondo la bani yosanyo. Yo Cometo kinagi, yo Pluto, Mac, Mick, Sirius, inyo de banika. Mulazila bani se goze puliki gora aru, dwarf planets aru, bani, yo ta Comet bani yo, dumiketu, eina, Comet bani go, farago, eskanle. Roman God of Underworld भनेर कुनलाई चिनिन्छ ड्यागमन्डे रोमन गॉड अफ अंडरवर्ल्ड गॉड अफ अंडरवर्ल्ड भनेर एम ज्ञानीमिट बुदा बृहस्पति गॉड अफ अंडरवर्ल्ड भन्यो भने लाई एम गर्नलाई चिनिन्छ है त गॉड अफ अंडरवर्ल्ड भन्यो भने याद गर्नला एम गर्नलाई गॉड अफ अंडरवर्ल्ड भनेर चिनिन्छ ओके त्यसै गरेर Like God again, God of Sipani Maninja, Roman God of Sipani Maninja. Ekatarfa Oditato, Algotarfa Odicisu Negorakuno, Exile Motitato Nirakotarba, Argosai Motitisu Negorakunota, Buddha, Sukra, Mangal, Briespati, Punagarama Estoni, Manola Maniosai, Buddha Garamao, eh? Buddha Garama Exile Magdum Chisu, Algosanagdum Tatunja. गराहरुको उपनाम र उपवर्णिक नाम गरौ यहाँ केनिर कलेज यस्तो प्रश्नले आइ दिन सक्छ मैले तपाईलाई गराहरुको उपनाम र उपवर्णिक नामहरु एकमुष्ट रूपमा यहाँ जानकारी दिन्छु बुधलाई स्विस प्लानेट भनिन्छ अपोलो भन्ने गण पनि मानिन्छ यसलाई जसरी हाम्रो पूर्वीय दर्शन ज्योतिष शास्त्रले विभिन्न सबै ग्रहलाई पनि आफ्नो एउटा ग्रहहरुलाई ईश्वरको नामबाट देवताको नामबाट राखे जस्तै पश्चिमी ओर देखने रहे किसान बुद्ध लाइफ स्विच पालने एकदम सीटो घूमचा योजना ये मनेरा बुद्ध का लाइफ स्विच पालने देखने रहे छोवानी जिन तबाई को कच्चे मत सीटो घूमने वाला स्विच पालने देखने को वानी अपोलो गॉड बाद रहे कुछ हामिज हामिज बने को जिन मैसेंजर वो गॉड हुई ना इसलिए स्विच पालने अपोलो हामिज मैसेंजर वो गॉड बने रहे कुछ वानी शुक्र ग्रह को इस पौराणिक नाम एफ्रोडाइट Right manison, God like Sangatuna Garinza, a sister planet, a specific boining Rapani Marinza, Zumda Rapani Marinza, twin planet Marinza, a morning and evening star, Dute one China, Dute by when you tell Superman, a morning and evening star. This is the goddess of love and beauty, Manera, Marinza, Sukra Gara Laneda, Sukra Garagonamuru, your Bonani Namuru, is to Ivy Nebunisaksa, Amantamana Buddha Garago Manizana, this is the अर्को चाहिँ हेरौ ओके पृथ्वीलाई ब्लू प्लानेट भनिन्छ गाया भनिन्छ टेरा भनिन्छ हैन पृथ्वीलाई यसरी ब्लू प्लानेट लिविंग प्लानेट मदर अर्थ हैन गाया टेरा यस्तो उपनाम दिएको छ भने मंगल ग्रहलाई रेड प्लानेट डस्टी प्लानेट रोमन गॉड अफ वार भनेर पनि यसको उपनाम दिएको छ तपाईको यो चाहिँ मंगल ग्रहलाई याद गर्नु होला रस्टी प्लानेट एकदम इंडस्ट्री प्लानेट अनि बृहस्पतिलाई जायन्ट प्लानेट जियस भन्ने एउटा देवताको नाम जियस अनि किंग अफ रोमन गॉड्स पनि भनिन्छ गॉड जनरल गॉडेज किंग हैन त्यसैगरी शनि ग्रहलाई अत्यन्त रिंग भएको हुन त अरु पनि ग्रहमा थियो प्रष्ट रिंग देखिने अत्यन्त राम्रो सुन्दर रिंग्ड प्लानेट येलो प्लानेट ब्यूटीफुल प्लानेट God of agriculture, God of travel, one of the city, Sony Garana Chininja, when you order Garana, ice giants, bullseye planet, sideways planet, green planet, God of the sky, Manera, Chininja Mane, Bolun Garana, big blue planet, windy planet, Roman God of sea, Manera, Esari, Sabian, the coolest planet, it's in Borun, Esari, Bimina Garago, Bimina Panama, they said Diosa. साथीहरु आजको सामग्रीमा मैले तपाईलाई कति कुरा सोध्नुहुन्छ समेट्न सके बाँकी रहेका यसका महत्त्वपूर्ण कुराहरु मैले तपाईलाई फेरि यसरी नै वस्तुगत अथवा सट उत्तर को शैलीमा लिएर अर्को दिन आउनेछु भन्दै आजको सामग्रीबाट तपाईहरुबाट बिदा माग्न अनुरोध गर्छु धन्यवाद